यदि तपाईं पनि खोज्दै हुनुहुन्छ वाइफाई एडाप्टर एकदमै चिपेस्ट प्राइसमा अरु वाइफाई ह्याकिङको लागि पेनिट्रेसन टेस्टिङको लागि भने यो टिपी लिंक 150 Mbps वान अफ द चिपेस्ट राउटरहरुको सबै स्पेसिफिकेसन यसलाई अनबक्सिङ गरेर सबै कुरा यो भिडियोमा हेराउँछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। अरु च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला। सिम्पली ढिलो नगरी भिडियोलाई स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ यो सिम्पली 150 Mbps को हाई स्पिड गेनर वायरलेस एडाप्टर USB एडाप्टर हो। यसले 150 रेन्ज समयले गर्न सक्छ। हाई गेन एन्टिना लागेको छ। यसलाई WPS बटनको फिचर पनि मैले चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ कालो कलरको WPS बटन। यसलाई खोलेर हेर्यो भने तपाईले अरु हेर्न सक्नुहुन्छ। यो सिम्पली म्याक र OS दुवैमा सपोर्टेड छ। यो तपाईले गर्न सक्नुहुन्छ। विन्डोमा पनि यसले सपोर्टेड छ। अरु यसको स्पेसिफिकेसन अरु हेर्न सक्नुहुन्छ। अरु बढी केही त्यस्तो स्पेसिफिकेसन चाहिँ छैन। इन्स्टलेसन पार्ट हो। कसरी इन्स्टल गर्न सक्नुहुन्छ भनेर सिम्पली अब यसलाई अनबक्सिङ गरौँ। हामीले खोलेर हेरौँ के छ के छैन भनेर। सिम्पली यो यति सानो हामीको वाइफाई एडाप्टर हो। USB वाइफाई एडाप्टर हो। हेर्न सक्नुहुन्छ यो एन्टिना हामीको र यहाँ हामीको एडाप्टर हेर्न सक्नुहुन्छ कस्तो छ हामीको एडाप्टर यही हो टिपी लिंकको। अब यहाँ हेर्न सक्नुहुन्छ यसको पछाडी तपाईले सबै कुरा लेखेको छ। मोडल नम्बरहरु सबै कुरा यसको म्यानुफ्याक्चर डेटहरु सबै कुरा लेखेको छ। एन्टिना यसरी नै आउँछ। एन्टिनामा के दिन्छ त्यो म भनिदिरा छु। एउटा यो एन्टिना सिम्पली वाइफाई एडाप्टर हो। यसलाई खोलेपछि यहाँ तल यसलाई खोल्न सक्नुहुन्छ तपाईले सिम्पली यसलाई खोलेपछि तपाईले सिम्पली यहाँ एउटा USB टु USB केबल दिन्छ। USB टु USB त्यसपछि तपाईले सिम्पली एउटा तपाईले त्यही गाइड दिएको छ कसरी तपाईले इन्स्टल गर्न सक्नुहुन्छ के तपाईले पाउन सक्नुहुन्छ कुन ड्राइभर इन्स्टल गर्ने भनेर सबै कुरा यहाँ दिएको छ। जुन ल्यापटपहरुमा CD काम गर्छ त्यो बेला तपाईले खोलेर डाइरेक्टली तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। केहीबाट नेटबाट तपाईले डाउनलोड गर्नु पर्दैन। डाइरेक्टली तपाईले इन्स्टल गर्न सक्नुहुन्छ डिभी ड्राइभबाट। अरु जुनमा छैन तपाईले त्यही नेटबाट इन्स्टल गर्नुपर्छ ड्राइभरहरु यसको। सिम्पली यो एडाप्टर हो। एडाप्टरमा आउँ हामीले अरु केही छैन त्यस्तो गर्न सम्झेर खोल्ने यस्तो यसलाई म बक्सलाई माथिबाट आउँछ त्यसलाई। अब हेर्न सक्नुहुन्छ के यो एडाप्टर हामीले मैले जुन WPS स्विच भनेको थिएँ यही हो WPS। हेर्न सक्नुहुन्छ यहाँ फोकस लिएर तपाईले WPS इनेबल को यहाँ हेर्न सक्नुहुन्छ WPS को। अरु यो एन्टिना हो। यो तपाईले एन्टिना यहाँ माथि जान्छ। त्यसपछि यसलाई तपाईले सिम्पली यता पनि गर्न सक्नुहुन्छ। एन्टिना हो सिम्पली एन्टिनालाई तपाईले जहाँ मन त्यहाँ घुमाउन सक्नुहुन्छ। जहाँ तपाईले रेन्ज चाहियो त्यहाँ तपाईले घुमाउन सक्नुहुन्छ। अरु तपाईले आफ्नो ल्यापटपमा तपाईले लगाउन सक्नुहुन्छ। यसलाई मैले यहाँ लगाइरहेको छु आफ्नो ल्यापटपमा। लगाएपछि कस्तो हुन्छ भनेर ल्यापटप अन छ। हेर्न सक्नुहुन्छ यहाँ ग्रीन बत्ती बल्यो। ल्यापटपमा त्यहाँ तपाईले आइराछ। यहाँ माउसमा हेर्न सक्नुहुन्छ तपाईले यहाँ आइराछ। एउटा डिस्क हाम्रो कनेक्टेड भयो भनेर यहाँ अब चल्न थाल्यो हामीको। सिम्पली के गर्नु पर्दैन यो चल्न थाल्यो। यसमा ड्राइभर इन्स्टल गर्यो भने ल्यापटपमा सपोर्ट खान्छ। मेरोमा ड्राइभर इन्स्टल छ। ड्राइभर यो खाइराछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला।